750 मात्र है सबको, एक जोरको 1000, दुई जोरको 1500, यो सबको 1000 है, जम्मा 1000 मात्र। ब्लक हान्दैछ, ब्लक हान्दै हो दाइ, ब्लक 750 मात्र है सबको, सबै 750 सक्नुहुन्छ। अफ, एक जोरको 1000, दुई जोरको 1500, यहाँ देख्न सक्नुहुन्छ सेल, फर्स्ट वक 1299। कैसे मात्र जुत्ता सबको 1000 है, जम्मा 1000 मात्र हाम्रो यो जुत्ताहरू। आज सस्तोमा देख्नुहुन्छ 750 पार्टी सुजहरू, जम्मा 750 सेलमा। यदि यो ठाउँको लोकेसन थाहा छैन भने म तपाईँहरूलाई भिडियोको बिचमा या अन्तिममा बताउनेछु होइन। यो सबै 2200 मात्र, ब्लक हान्दै हो दाइ, ब्लक 30% जुत्ताहरू देख्न सक्नुहुन्छ। 1000 एक जोड, पन्ध्र सयमा 2 जोड, देख्न सक्नुहुन्छ पार्टी सुजहरू 1500 2 जोड मात्र, धेरै सस्तो। यो सबै 1500 2 जोड हो, 1000 एक जोड, यसको 1500 2 जोड, देख्न सक्नुहुन्छ सस्तो सस्तोमा पार्टी सुजहरू। यो अफर चाहिँ नछुटाउनु होला होइन, सस्तो सस्तो छ। सक्नुहुन्छ 1800 स्मार्ट सुज, यो ठाउँको लोकेसनको बारेमा बुझ्न चाहनुहुनेले चाहिँ यो भ्रिकुटी मण्डपमा छ है ठ्याक्क,
पुतली सडकबाट आउन सक्नुहुन्छ तपाईँहरू। यो हो हाम्रो सेलमा लागेको अहिले 500 देखि 1500 सम्म म्याक्सिमम 2500 सम्मको जुत्ताहरू पाइन्छ नि। यहाँ धेरै धेरै सस्तोहरू जुत्ताहरू यहाँ पाइन्छ, त्यसैले यो जाडोमा चाहिँ यो अफरलाई क्याच गरिहाल्नु। लिन सक्नुहुन्छ पार्टी सुजहरू 1500 म्याक्सिमम् 1500 मिनिमम।